हामी चाहिँ एडिनबर्ग अब घुमघाम गर्दै छम नाना यता छ मेरो नाना आपा आमा ल है गाइस हामी चाहिँ अब हलिडे यही हो हराउँदै खोज्दै ल ए उतारो जाउँ न जेब्रा क्रसमा ल है गाइस अब हामी चाहिँ माउन्टेन स्कटिस यो भन्ने ठाउँमा आयौँ यस्तो धेरै मान्छे छ है एकदम राम्रो ल गाइस आज हामी चाहिँ यहाँ घुमघाम गऱ्यौँ फोटो सोटो अब हामी फेरि अब सेन्टर सिटी सेन्टर यहाँनिर एचएमहरू के रहेछ अब त्यो त यसो घुम्दै यो चाहिँ स्कटिसको अङ्कल बसेको थियौँ धेरै मान्छेहरू हामी चाहिँ यहाँनिर एचएममा गएको थियौँ सेल लागेको थियो नि त सपिङ गऱ्यौँ कति धेरै मान्छे हौ युकेको ट्राम यो चाहिँ ट्राम डोइँ अब हामी चाहिँ माथि जानु लागेको गाई प्रिन्सेस स्ट्रिट यहीँ रहेछ त सानो क्वेस्ट फोटो सेसन एउटा टर्न लेफ्ट ऑन टु प्रिन्सेस स्ट्रीट ओइ गाइस नाना यहाँ हेर त नाना कति राम्री भयो अब चाहिँ हालेलुया हालेलुया यस्तो रहेछ यहाँको के अरे एडिनबर्गको प्राइमार्क ठुलो रहेछ गाइस आम्मामा हेर्नु त कत्रो ताला हो कहिले पुग्नु त्यत्रो माथि तालामा हामी चाहिँ ओ माइ गॉड कस्तो ठुलो रहेछ यो त माथि होला कि ओह माथि मैले देख्यो बिचरामा गल्यो अब यहाँ अलिकति हामीलाई केही इम्पोर्टेन्ट सामान चाहिएको छ गाइस त्यही भएर हो अदरवाइज वी डोन्ट हेभ टु कम हियर साह्रै ठुलो रहेछ गाइस लुका दिस आज कत्रो अग्लो छ गाइस यहाँ सबै मान्छेहरू चाहिँ क्यासल जाँदैछौँ हामीहरू उताबाट पनि हिँड्दैछ यहाँ चाहिँ अब हामीहरू क्यासल जाँदै हो सबैभन्दा कति त्यहीँ गएर आएको होला जाँदै होला है उकालो है उकालो हामी चाहिँ क्यासल हेर्नु गएको अब यहाँ चाहिँ प्रचार गरेको हो कि एकछिन छ आन्टी सबै चाहिँ क्यासल जाने मान्छेहरू हेर्नु यो चाहिँ हामी क्यासल जाँदै गरेको हेर्नु न यति धेरै मान्छे
Nana, look some koi. You take care, solo. Yeah, Jana, like the koi sa laksa. So I don't know. Yeah, we have a kya hoy? Scotland ko castle yo chai. Hey guys, ami chai Scotland gum gam ma chau aile ko halai mai chai. Ani aaj Scotland ma esto esto building haru raicha hai. Ramelo bhai ra sir family sang sabai sang ghumna paundo chha ramelo bhai guys ami ko holiday estai chha hamro holiday hey guys museum of edinburgh ami yaha chham hai aba ami yaha ekchin janchhau yaha ami chha khada pani because it's quite hot now अब चर्च जाँदैछौं एडिनबर्गको है अब हामी चाहिँ चर्च जाँदैछौं It's a museum with us, guys. खेल कुद गर्ने ठाउँ अरे स्कटल्यान्डमा नेपाली हुँ जहुँ के पनि छैन हामी चाहिँ यो माउन्टेन Jana like yo gown torn of a lay, yo imal. Is a car the hundred town race a gal? Yamati Dana Santa Sorera. Bolak. Is Scotland my pani era? I made a barbat. Turn left onto Blackfriars Street. T-shirt, so, jacket. So, apa haru, dada haru, sana haru, yaun unsa. Ani ami yaun.
नानो माथि हुनुहुन्छ आमा यहाँ हुनुहुन्छ अनि हामी चाहिँ अब पार्क जस्तै थियो कि अरे अघिको माउन्टेन हिमाल चढ्नु यहाँ फ्री स्विमिङ रहेछ है तर चिसो छ कसै कसै यहाँ ल हामी चाहिँ अब यो डाँडा जानु लागेको गाइस आम्मै अब मान्छु माथिबाट हिँड्दैछ हिँड्नु चाहिँ अब हामी पनि हिँड्ने हो हामी चाहिँ यो डाँडा भन्ने ठाउँमा आमामामा देख्दै डेन्जर छ हौ कसरी पुग्ने वहाँ हेर्नु न कस्तो राम्रो छ यहाँ रिरी ग्रिनी यो कारहरू देख्नु भइरहेछ नि यो कारहरू चाहिँ आई होप होपफुली होइन यो डाँडा चढ्न गएको होला है मान्छेहरू है अनि सबै हेर्नु न कति धेरै छ अनि मेरो परिवार यहाँ छ हामी चाहिँ अब डाँडा चढेको अवस्था अनि यस्तो राम्रो सिनहरू मेरो आप्पामा नाना दादा साना अनि माथिको भ्यूहरू हेर्नु कस्तो राम्रो बेलुकाको छ बज्नु लाग्यो होला यतिखेर वकिङमा हेर्नु न है अब हामी चाहिँ माथि डाँडा पुगेर स्कटल्यान्ड हेर्छौँ डाँडामा नि यस्तो छ है अनि आमा टेन्सन मानिसक्यो ल आमा डराए गाइस आप्पाले आमाको ब्याग बोकेको छ यहाँबाट पनि अझै टपमा रहेछ यो चाहिँ यो त अझै मान्छेहरू टपमा गो जाँदैछ हामीहरू यता छ कस्तो राम्रो देखेको यत्रो कालो यहाँ के को रुख रहेछ हौ के को फल थाहा छैन ए गाइस हामीहरू चाहिँ स्कटल्यान्डको यो गाउँतिर आयो माउन्टेनतिर आइपुग्यौँ माथि समुद्र पनि छ यहाँ खोलाहरू छ गाइस यस्तै हो अहिले हामी चाहिँ घुमघाममा तयारी हो हेलो ब्लगर रहेछ फाइनली आधी बाटो आयो अझै हो गाइस ओकालो ओकालो झ्यास गाडी है यस्तो छ हामी चाहिँ यहाँ पुग्नुलाई जानु लागेको लो है गाइस हामी चाहिँ अर्को पार्ट आयौँ यस्तो धेरै छ है हामी चाहिँ यता आइपुग्यौँ गाइस है यो त नजिक आइपुग्यो तर पनि ओ माई गॉड कहाँ वकेँ नि म है गाइस हामीहरू यत्रो टाढो यो कहाँदेखि कहाँसम्म आइपुग्यो हामीहरू अब चाहिँ यहाँ जाने अरे यहाँ जाने अरे है गाइस अब चाहिँ हामीहरू बिस्तारी बिस्तारी हामीको घरतिर लाग्ने हो यो ओकालो चाहिँ सक्दैन हामीहरू हिँड्न दम बढेर बिमार हुन्छ हामीहरू यहाँमै म तपाईँहरूलाई देखाउँछु यस्तिका ठाउँबाट आएको हामीहरू हेर त लु माथि माथि चाहिँ गएन यस्तो तिर्से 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 आयो कि आमाहरू सक्दैन नि त ल हामी चाहिँ जङ्गल घर हिँडेमै अब के लिएर आएको खै हामीहरू फेरि अब चाहिँ
यस्तो घुमेर यस्तो घुमेर यस्तो घुमेर है यस्तो यस्तो घुमेँ अब एकदम राम्रो चाउर अनि फेरि हामीले त लाग्दैछौँ अब यसो हेर्दै हेर्दै यही हो मजा चाहिँ हलिडेको घुमाइ परिवारहरूसँग होइन ओ जाउँ यता हेर्नु ओ गाइस हामीहरू यही हेर्नको लागि कति टाढा हिँड्यौँ हौ 2 घन्टा यहाँ हेर्नु न कति घन्टा हिँड्यो त भन्नु नि त हो र अम्म यो हेर्न हामीहरू यस्तो यस्तो छ